ल भन्नुस् त कुन गाह्रो डिफिकल्ट क्वेसन कुन छ भन्नुस् त। रिग्रेसनको कति नम्बरको एकजनाले सोधिराख्नु भएको थियो, कति नम्बरको क्वेसन मिलेन भन्नुस् त। ओल्ड क्वेसन मैले सेन्ड गरेको ओल्ड क्वेसनबाट हो। ल 13 नम्बरको हेर्नुहोस् त। क्वेसन नम्बर 13 मा के छ एकचोटि म तपाईलाई सेयर गर्छु क्वेसन, त्यसपछि त्यसको हामी सल्युसन गर्छौँ। 13 हैन। ल हेर्नुहोस्, यो क्वेसन नम्बर अहिले हामी 13 को सल्भ गर्न गइरहेछौँ। डाटा इन सेल्स एन्ड प्रमोसन एक्सपेन्डिचर on a newly launched product 6 year को 2003 देखि लिएर 2006 सम्मको डाटा दिएको छ। सेल्स चाहिँ दिएको छ है। सेल्स यो वन्स, टेन्स, 100, 1000 लाख भनेपछि यहाँ 16 लेखेको छ भने हामीले 16 लाख भने बुझ्नुपर्छ। 20 भनेपछि 20 लाख यसरी ल छ थ्याङ्क यू। ल यसै गरी छ प्रमोसन, यो भयो प्रमोसन एक्सपेन्सेस यो 1000 मा छ भनेपछि प्रमोसन एक्सपेन्सेस तपाईले 4000 खर्च गर्दा 16 लाखको 16 लाखको सेल्स भएको छ भने बुझ्छौँ। कहिले त 2003 मा। यसै गरी 2004 मा 4 लाखको प्रमोसन एक्सपेन्सेस गर्यो भने कति लाखको आएको छ सेल्स 20 लाखको। 4000 को प्रमोसन एक्सपेन्सेसमा खर्च गर्दा सेल्स कतिको भएको छ 20 लाखको सेल्स भएको छ। यसै गरी 2008 मा 14,000 को प्रमोसन एक्सपेन्सेस गर्दा 22 लाखको सेल्स भएको देखिन्छ। यसरी डाटा रेकर्ड गरिएको छ। यसै रेकर्डेड डाटाको लागि के गर्नु छ, क्याल्कुलेट टु रिग्रेसन कोफिसियन्ट्स फ्रम द एबभ डाटा। रिग्रेसन कोफिसियन्ट्स क्याल्कुलेसन गर्नु त दुईटा रिग्रेसन कोफिसियन्ट्स हुन्छ, एउटा y अन x अर्को x अन y। त्यसपछि बी नम्बरमा कोरिलेसन कोफिसियन्ट आर पनि क्याल्कुलेट गर्न सोधेको छ र इन्टरप्रिटेसन पनि गर्न भनेको छ। हेर्नुहोस् है, लङ क्वेसनमा सोधेको यो। त्यसपछि टेस्ट अफ सिग्निफिकेन्स पनि गर्ने, लास्ट च्याप्टरकै हो यो है, कार्ल पियर्सन कोरिलेसन च्याप्टरको हो यो। त्यसपछि डेभलप द इस्टिमेटिङ इक्वेसन डिस्क्राइब द इफेक्ट इफ प्रमोसनल एक्सपेन्सेस अन सेल्स हो। अब यो आयो रिग्रेसनको क्वेसन। हेर्नुहोस् डी नम्बरमा इस्टिमेटिङ इक्वेसन ल हेरौँ। इस्टिमेटिङ इक्वेसन यहाँनिर सोधेको छ। इस्टिमेटिङ इक्वेसन भन्ने बित्तिकै इस्टिमेट भन्ने बित्तिकै रिग्रेसन अब आयो। त रिग्रेसनमा आउँदा हामीलाई एक्सपेक्ट सेल्स इस्टिमेट गर्नु छ। एक्सपेन्सेस प्रमोसनल एक्सपेन्सेस दिएको छ, कति छ प्रमोसनल एक्सपेन्सेस 20,000 त 20 लेख्दा भयो। यक्स भनेको 20 लेख्दा हुन्छ, यक्सको भ्यालु 20 राख्दा भयो, किनभने प्रमोसनल एक्सपेन्सेस त 1000 मा दिएको छ। हेर्नुहोस् है त यसरी 20 गर्दा हुन्छ। अब त्यसपछि एक्सप्लेन द मिनिङ अफ प्यारामिटर अफ द इक्वेसन। त्यो प्यारामिटर जुन छ नि ए र बीको भ्यालु, त्यसको मिनिङ चाहिँ के हुँदो रहेछ त्यसको भ्यालु बारेमा एक्सप्लेन गरिदिनुहोस् इन टर्म अफ एबभ इन्फर्मेसन भनेको छ। पछि इन्टरप्रिटेसन गर्न भनेको छ नम्बर ईमा। यो 2000 कहिले TU 2072 मा सोधेको छ क्वेसन नम्बर 19 मा। ल यो तपाईँको बुकमा पनि यस्तो क्वेसन छ होला है, हाम्रो एक्सर्साइज बुक, यो बुकको क्वेसन पनि यस्तो सोधिन्छ छ। कति नम्बरमा छ यो तपाईँको पक्कै पनि बुकको क्वेसन छ होला। यो यस्तो टाइपको क्वेसन तपाईँले 7 नम्बर क्वेसन पाउनुहुन्छ। मोटर रेजिस्ट्रेसन र नम्बर अफ टायर सोल्ड भन्ने क्वेसन छ। 7 नम्बरको एक्सर्साइजको 7 नम्बरको क्वेसन यस्तो खाले पाउनुहुन्छ। इयर 1 2 3 दिए पेज नम्बर तपाईँको एक्सर्साइज बुकको 264 पेज नम्बरमा यस्तो क्वेसन दिएको छ। यस्तै प्रकृतिको क्वेसन छ। यहाँनिर इयरमा जस्तै हाम्रो यहाँ इयरमा यो 2003 2004 छ नि, त्यहाँ फर्स्ट इयर, सेकेन्ड इयर, 3 4 5th इयर यसरी दिएको छ। यो सल्युसन गर्नुभयो भने तपाईँले 7 को पनि हिन्ट्स भयो तपाईँहरूको लागि है। ल जे यहाँ क्याल्कुलेसन गर्नु छ 7 मा पनि सेम त्यस्तै तरिकाको क्याल्कुलेसन सोधिएको छ। ल अब सल्युसन हामी सुरु गरौँ। ल अब व्हाइट बोर्ड मा हामी फर्क्यौँ। हेर्नुहोस् त सबैजना व्हाइट बोर्डतिर आउनुभयो। सबैजना हामी व्हाइट बोर्डतिर फर्क्यौँ। ल अब हेर्नुहोस् त त दुईवटा मध्ये एउटालाई हामीले के गर्ने गर्छौँ त यक्स सपोज गर्ने गर्छौँ, हो कि नै।
दुईटा मध्ये एउटालाई x सपोज गर्ने गर्छौँ। दुईटा भनेको कुन दुईटा? एउटा चाहिँ क्वेसन नम्बर 13, पहिला त हामी लेखौँ कहिले कुन क्वेसन सल्भ गर्न गइरहेछौँ। क्वेसन नम्बर 13 छ र यसको TU 2072 को क्वेसन नम्बर 19 हामीले सल्भ गर्न गइरहेछौँ। सल्युसन 2019 को सल्भ गर्न गइरहेछौँ। ल हेर्नुहोस्, यहाँनिर ओके, दुईटा डाटामध्ये एउटालाई x सपोज गरौँ, हामीले x सपोज गरौँ। x भनेको जुन भेरिएबल, जुन भ्यालुलाई फाइन्ड गर्नु छ नि त्यसलाई y, र जुन दिएको छ एक्सपेन्सेस दिएको छ त्यसलाई x, सेल्सलाई y सपोज गरौँ। दुईटा मध्ये एउटालाई x, अर्कोलाई y। ल अब हेर्नुहोस्, दुईटा मध्ये एउटालाई x र y सपोज गरौँ त सबभन्दा सल्युसनमा लेट x भनेको x कुनलाई सपोज गर्दा राम्रो हुन्छ? जुनसुकै दुईटा मध्ये एउटालाई x, अर्कोलाई y लाई सपोज गरौँ त हामीलाई यहाँ क्वेसन नम्बर, एकछिन ध्यान दिएर सुन्नुहोस्, हामीलाई यहाँ इस्टिमेट गर्नुपर्ने इक्वेसन छ नि हो, त्यसलाई चाहिँ इस्टिमेट गर्नुपर्ने इक्वेसनलाई x के अरे y सपोज गर्ने र फाइन्ड दिएको भेरिएबललाई y x सपोज गर्दा राम्रो हुन्छ। जस्तै नम्बर डीमा क्वेसन, डीको क्वेसन हेर्नुहोस्, डीको क्वेसनमा हामीलाई के क्यालकुलेसन गर्नु छ? सेल्स। त्यही भएर वाइलाई सेल्स सपोज गर्नुहोस्, जुन इस्टिमेट गर्नु छ त्यसलाई सेल्स। र एक्स भनेको दिएको छ एक्स, प्रमोसनल एक्सपेन्सेस 20,000, यसलाई चाहिँ हामीले एक्स सपोज गर्छौँ, प्रमोसनल एक्सपेन्सेस। यसलाई हामीले बुझ्नुभयो, यसरी गर्दा हामीलाई सजिलो हुन्छ। तर यस्तै गर्नुपर्छ भने चाहिँ कसैले एक्सको ठाउँमा वाइ, वाइको ठाउँमा एक्स लेख्दा पनि रङ हुन्छ भन्ने, त्यसरी रङ हुँदैन। हामीले त्यसरी प्रमोसनल एक्सपेन्सेस भयो। सेल्स केमा छ? सेल्स लाखमा छ भने प्रमोसनल एक्सपेन्सेस 1000मा छ है त, 1000 रुपिजमा। यसरी सपोज गरिदिउँ। सपोजको आधारमा, एजुम्सनको आधारमा हामीले एक्स वाइ डाटा रिकर्ड गरौँ त। सबभन्दा पहिला त वाइको भ्यालु दिएको छ, हेर्नुहोस् त क्यालकुलेसन टेबल। अब क्यालकुलेसन टेबलमा इयर त दिएको छ, इयर लेख्नु आवश्यकै परेन। त सबभन्दा पहिला वाइ नै दिएको छ, सेल्स दिएको छ, त्यही भएर फर्स्टमा वाइ नै लेखौँ। सेल्स कति कति छ भन्नुहोस् त? सेल्स 16, 20, 18, 24, 22। ल एक्सको भ्यालु यो भयो, हेर्नुहोस् हैन। अनि के अरे वाइको भ्यालु भयो, एक्सको भ्यालु कति छ? 4, 4, 6, 10, 10, 14। ल एक्स र वाइ दुइटै हामीले लेखिसक्यौँ। अब त्यसपछि हामीले यो डाटा ठुल्ठुलो भ्यालु छ, त्यही भएर यसलाई छोटो गर्ने टेक्निक हामीलाई कुन प्रयोग गर्ने गरेका छौँ? यु। यु भनेको एक्स माइनस ए राख्दा कुन राख्ने? 1, 2, 3, 4, 5, 6वटा भ्यालु छ भने तेस्रो अथवा चौथो? तेस्रो चौथो त दुईटा छ 20, त्यही भएर 20 राख्दा सजिलो होला। तेस्रो भ्यालु पनि छ। ल भन्नुहोस् त यो कति भयो? -4। 2 ले डिभाइड गरिदिँदा पनि भयो, हेर्नुहोस् है, 2 को मल्टिपल छ। नडिभाइड गर्दा पनि आन्सर गर्दा झन् सजिलो हुन्छ, किनभने यो 2 को मल्टिपल देखिरहेछौँ नि झन्। त डिभाइड नगरे पनि केही फरक पर्दैन, डबलको आन्सर आउँछ, केही फरक पर्दैन। तर यहाँ देखिरहेछौँ, त्यही भएर म यो चाहिँ बानी राख्नुपर्ने हुन्छ। सबै 2 को मल्टिपल छ, 2 ले डिभाइड गर्ने। यो 2 ले डिभाइड गर्दा कति भयो त? -2, 0। सर कहाँ x - 20 नै हुनुपर्छ भन्ने हो कि आफूले राख्ने हो? यो भी लेखिदिउँ, आफ्नो राख्ने, आफ्नो हिसाबले राख्ने। भी भयो यो y माइनस है, भीलाई वाइलाई हामीले भी गर्छौँ, पहिला y छ नि, त्यही भएर भी। त यो भयो 0। केही फरक पर्दैन हो 2, तर 2 बानी चाहिँ यसरी है, यस्तो डाटामा ठ्याक्कै 2 ले गरिदिने, छिटो रिजल्ट आउँछ कि, छिटो है, त्योभन्दा छिटो। यो कति भयो? 18 - 1, 24 भयो भने 2, 20 भयो 0, 22 छ भने 1 भयो। यस्तो 1, 2, 3 आउँछ। तपाईँको कति आएको होला? 20 मात्र गर्दा 4, 0, 2, 4 डबल डबल आउँछ, त्यति मात्र हो। अब यु लिउँ, एक्स माइनस ए जुन मिन कति लिँदा हुन्छ? 10,
1 2 तेस्रो चौथोमा 10 10 लिँदा पनि भयो दुईटा जिरो आउँछ नि त 10 लिउँ र यो पनि 2 को मल्टिपल छ त कति भयो माइनस 6 4 10 3 माइनस 3 माइनस 2 0 0 2 ल u इन्टु v 6 0 2 0 0 2 त्यसपछि u स्क्वायर भनेको 4 0 1 4 0 1 v स्क्वायर 9 9 ए है यो भनेको v स्क्वायर पहिला v स्क्वायर यो भयो u स्क्वायर भनेको 9 9 4 0 0 4 ल ठिक छ अब त टोटल v कति हुने भयो टोटल v हिसाब गरौँ टोटल v क्याल्कुलेसन गरौँ त कति हुन्छ 3 3 0 0 0 3 र 3 0 समेसन u 3 3 6 2 8 2 क्यान्सल माइनस 6 अनि समेसन uv 8 र 2 10 हेर्नुहोस् त कति सजिलो छ छिटो क्याल्कुलेट 5 र 5 10 समेसन v स्क्वायर पनि 10 समेसन u स्क्वायर नि 13 13 26 हेरौँ यसरी छिटो हामीले क्याल्कुलेटर प्रयोग गर्नै परेन यहाँ हेर्नुहोस् अब यहाँनिर हामी n कति छ यहाँ n 1 2 3 4 5 6 6 n भयो है त ल यो भयो अनि एजुम मिन a को भ्यालु 20 b को भ्यालु 10 h को भ्यालु 2 र k को भ्यालु पनि 2 दुवैमा 2 लिएको छौँ यति भयो यो इन्फर्मेसन क्वेसन नम्बर 1 मा के सोधेको छ क्याल्कुलेट टु रिग्रेसन कोफिसियन्ट फ्रम द फलोइङ डाटा रिग्रेसन कोफिसियन्ट फर्स्टमा क्याल्कुलेसन गरौँ ए नम्बरमा है ए नम्बर कम्प्युट गरौँ ल ए को हेर्नुहोस् त ए को XY जसरी एजुम गरेको छौँ ए सबभन्दा पहिला अब नम्बर ए मा के छ फर्मुला टु रिग्रेसन कोफिसियन्ट्स त पहिलो फर्स्ट फर्मुला छ रिग्रेसन कोफिसियन्टको पहिलो फर्मुला BYX र यसको क्याल्कुलेसन गर्नुहोस् त के छ फर्मुला n समेसन UV समेसन U समेसन V अपन n समेसन U स्क्वायर समेसन U होल स्क्वायर भयो यसको क्याल्कुलेसन गर्छौँ n को भ्यालु 6 इन्टु समेसन UV 10 माइनस समेसन U माइनस 6 इन्टु समेसन V 0 अपॉन यसपछि 6 इन्टु U स्क्वायर 26 माइनस समेसन U को होल स्क्वायर U भनेको माइनस 6 को स्क्वायर ल अब यसको क्याल्कुलेसन गर्दा कति भयो त 60 तल 26 इन्टु 26 इन्टु 6 26 इन्टु 6 इक्वल्स टु 156 अब माइनस 36 120 भनेपछि यसको भ्यालु आयो 0.5 रिग्रेसन कोफिसियन्ट अफ y एन्ड x एउटा आन्सर हाम्रो भयो 0.5 यो करेक्ट हो र मेरो नि यति नै आएको छ सर तर आन्सर केसँग मिल्दैन हो त्यही त यो आन्सर नमिल्यो यही होला त्यसो 0.5 यही छ पुरै गरौँ त्यसो भए यसको आन्सर मिल्दैन करेक्सन गर्नुपर्ने हुन्छ है ल ओके ठिक छ 0.5 आयो भनेपछि यसको आन्सर एउटा के भयो त BYX को भ्यालु कति आयो त BYX को भ्यालु BYX को भ्यालु 0.5 आयो हैन 0.5 आयो एक्ज्याक्ट 0.5 आइरहेछ नि त्यति 0.5 त ओके अनि BXY को भ्यालु क्याल्कुलेसन गरौँ अब ल BXY को फर्मुला हाम्रो के छ BXY को फर्मुला BXY इक्वल्स टु n समेसन UV
minus summation u summation v upon n summation v square summation v whole square. ल अब क्याल्कुलेसन भ्यालु सब्स्टिट्युट गरौँ त। यहाँ पनि कति भयो त 6 into 10 minus 6 into 0 upon n को भ्यालु 6 into 6 into यो v स्क्वायर कति छ v स्क्वायर 10 माइनस समेसन v को होल स्क्वायर त v भने समेसन v को 0 भयो त 60 upon 60 यो त 1 आयो त हैन त्यही हैन त by 1 नै आउँछ हो कि नै क्वेशन अनुसार त b xy को भ्यालु पनि 1 नै भयो हेरौँ b xy को भ्यालु 1 आयो हो कि नै। ल यसपछि अब त्यसपछि दुईटा रिग्रेसन कोएफिसिएन्ट यही भयो रिग्रेसन कोएफिसिएन्ट्स आर require therefore require regression coefficients are के छ byx and bxy required coefficients are byx equals to 0.5 and bxy equals to 1 यो भयो required regression coefficient। अब नंबर b मा जाउँ b मा के सोधेको छ compute the correlation coefficient the correlation coefficient the correlation coefficient between cells and promotional expenditure is r equals to हामीलाई थाहा छ प्लस माइनस स्क्वायर रुट r को कोरिलेसन कोएफिसिएन्ट को फर्मुला के छ फर्मुला नोट गरौँ त r equals to प्लस माइनस स्क्वायर रुट byx into bxy यो सबैजनालाई थाहा छ त r और r इक्वल टु यहाँ प्लस लिने कि माइनस त दुईटै रिग्रेसन कोएफिसिएन्ट पोजिटिभ हुने के हो कोरिलेसन कोएफिसिएन्ट छ नि बिट्विन हो बिट्विन हजुर यो बिट्विन ल अब प्लस नै लिने र यो byx को भ्यालु 0.5 bxy को भ्यालु 1 गर्दा कति हुन्छ 0.5 को रुट गर्दा यसको आन्सर हाम्रो भयो 0.707 भयो हैन 0.70771 भयो है त कोरिलेसन आयो त अब यो प्लस मात्र किन लियौं बुझ्नु भयो बी रिग्रेसन कोएफिसिएन्ट byx र bxy दुईटै पोजिटिभ भएकोले यहाँ पोजिटिभ लियौं इन्टरप्रेट द रिजल्ट पनि भनेको छ सो अब हामी इन्टरप्रिटेसन पनि गर्छौं कोरिलेसन कोएफिसिएन्ट 0.070 आयो r को भ्यालु कति आयो त r को भ्यालु हाम्रो आयो 0.701777071 ल यो कोरिलेसन यसले के देखाउँछ 07 भन्दा बढी भयो त देयर इज this shows that there is this shows that there is a high degree positive correlation between there is a high degree positive correlation between sales and promotional expenses ल यो भयो एउटा आन्सर बी को कम्प्लिट गर्यौं अब नम्बर सी नम्बरमा के सोधेको छ यो सबै अहिलेसम्म सी को हेर्नुस् भन्नुस् त यो byx र bxy मध्ये एउटा नेगेटिभमा भएको भए हामी त माइनस लिनु पर्थ्यो सर त्यहाँ
दुईटा मध्ये एउटा नेगेटिभ हुनै सक्दैन कि प्रोपर्टीमा हामीले के पढेको छौँ कि त दुइटै पोजिटिभ हुन्छ कि त दुइटै नेगेटिभ कि दुइटै जिरो हुनै पर्छ। ए भनेपछि जुनमा आन्सर छ त्यसको साइन लिनु पर्यो सर हो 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 विशाल। ल अब हेरौँ नम्बर सीमा के सोधेको छ, टेस्ट अफ सिग्निफिकेन्स सोधेको छ। म्युट गरिहाल्नु है तपाईँहरूले। टेस्ट अफ सिग्निफिकेन्स अफ कोरिलेसन। त टेस्ट अफ सिग्निफिकेन्सको लागि सबभन्दा पहिला हामीले प्रोबाबल इरर फर्मुला लिन्छौँ। टेस्ट अफ सिग्निफिकेन्सको लागि पिई को फर्मुला लेख्छौँ। प्रोबाबल इररको फर्मुला थाहा छ हामीलाई 0.6745 माइनस आर स्क्वायर अपन स्क्वायर रुट एन। ल अब भ्यालु सब्स्टिट्युट गर्छौँ। अब भ्यालु सब्स्टिट्युट गर्दा 0.6745 1 माइनस आर भनेको 0.707 को स्क्वायर माइनस रुट एन। एनको भ्यालु कति छ 6। अब यसको भ्यालु क्यालकुलेसन गरौँ त। त यो भयो हाम्रो इक्वल्स टु 0.6745 1 माइनस 0.7071 कति भयो त 0.4999 भनेको 0 लगभग 0.5 नै आयो। कोरिलेसन कोएफिसिएन्ट 0.5 नै आयो हैन। 0.5 नै छ खास, हो कि नै? स्क्वायर गर्दा 0.5 नै हो नि त। दुईटैको आर स्क्वायर 0.5 अनि त्यसपछि 5 नै हो। 0.6745 इन्टु 0.5 गर्दा कति आउँछ 0.33 अनि यो भयो। यसको भ्यालु आउँछ 0.33725 अपन रुट स्क्वायर रुट 3 6 को रुट गर्दा 2.449495 यति आयो। अब डिभाइड गर्दा कति हुन्छ यसको भ्यालु 0.33725 डिभाइड 2.4495 इक्वल्स टु 0.13 77 ल 77 भयो। यो के को भ्यालु आयो त प्रोबाबल इररको भ्यालु 0.1377 आयो। ल प्रोबाबल इररको भ्यालु नोट गर्नु। तर अनि माथि चाहिँ देखाउनु पर्दैन र √6 भनेर। डाइरेक्ट क्याल्कुलेटर छ नि, क्याल्कुलेट गरेर यहाँ √6 को भ्यालु कति 2.4495 हैन। ल प्रोबाबल इररको भ्यालु कति आयो त भन्नुस् त 0.1377 ल यहाँसम्म भयो। अब त्यसपछि अब आरसँग कम्पेरिजन गर्छौँ। आरको भ्यालु त 0.707 छ बट एन्ड आरको भ्यालु कति छ हाम्रो 0.7071। त आर बढी छ त्यही भएर नट सिग्निफिकेन्ट लेख्न मिलेन। त सिग्निफिकेन्ट अहिले आर बढी हुँदैमा सिग्निफिकेन्ट लेख्न मिल्दैन। हेर्नुहोस् तपाईँहरूलाई थाहा छ। त्यसको लागि हामीले के गरिदिनु पर्ने हुन्छ आर बढी 6 टाइम्स मल्टिप्लाई गर्ने। नाउ 6 इन्टु प्रोबाबल इरर त 6 इन्टु 0.1377 गऱ्यो भने कति हुन्छ 6 टाइम्स मल्टिप्लाई गर्दा 0. कति हुन्छ 8261 हो। अब योभन्दा बढी भइदिए 661। अब हेर्नुहोस् हियर यहाँनिर के भयो त आर सानो पनि भएन तर 6 टाइम्स मल्टिप्लाई गर्दा आर चाहिँ सानो भइदिइरहेछ। हेरौँ आर चाहिँ 6 टाइम्स मल्टिप्लाई गरेको भन्दा सानो भइरहेछ भनेपछि यसबाट के भयो आर इरर भन्दा कम भएको भए नट सिग्निफिकेन्ट लेख्दियौँ। आर अहिले बढी भएको भए 6 टाइम्स प्रोबाबल इरर भन्दा बढी भएको भए सिग्निफिकेन्ट लेख्थ्यौँ। तर दुईटै कन्डिसनमध्ये दुईटै केसमध्ये कुनै केस म्याच गरेन। त्यसो भए अदरवाइज भयो। त के हुन्छ कन्क्लुजन दिस सोज द्याट दिस shows that no, we cannot
we cannot make any conclusion. यो कुनै पनि कन्क्लुजन हामीले भन्न सक्दैनौँ। सिग्निफिकेन्ट पनि हुन सक्छ, नट सिग्निफिकेन्ट पनि हुन सक्छ। त्यही भएर नो कन्क्लुजन भयो। वी क्यानट बी अथवा वी क्यानट मेक एनी कन्क्लुजन भयो यो। यसपछि अब नम्बर डी, सी को कम्प्लिट भइसक्यो। अब नम्बर डी को हेर्नुहोस्। नम्बर डीमा के छ? डेभलप इस्टिमेटिङ इक्वेसन। अब जसमा एक्सपेक्टेसन क्याल्कुलेसन गर्नु छ। इफेक्ट अफ प्रमोसनल एक्सपेन्सेस अन सेल्स भनेपछि एक्सपेन्सेस अन सेल्स। इस्टिमेटिङ इक्वेसन द्याट डिस्क्राइब इफेक्ट्स इफ प्रमोसनल एक्सपेन्सेस अन सेल्स। ओके, डिस्क्राइब द इफेक्ट अफ प्रमोसनल अन सेल। एक्स सेल्स भयो डिपेन्डेन्ट भेरिएबल। सेल्सलाई हामीले कुन सपोज गरेको छौँ? सेल्सलाई वाइ सपोज गरेको छौँ है। एक्स अन सेल्स। ओके, त अब वाइ अनि एक्स सेल्सको इफेक्ट हामीले स्टडी गर्नु। प्रमोसनल एक्सपेन्सेसको इफेक्ट सेल्समा कपी। इफेक्टेड भेरिएबल भयो सेक्स र एफेक्टिङ भेरिएबल भयो प्रमोसनल, अर्थात् डिपेन्डेन्ट भेरिएबल यहाँनिर सेल्स भयो। त रिग्रेसन इक्वेसन अफ वाइ एन्ड एक्स क्याल्कुलेसन गर्नु छ। त त्यसको लागि हामीले मिन क्याल्कुलेसन गर्छौँ। सबभन्दा पहिला मिन दुईटा चाहियो नि, रिग्रेसन कोएफिसिएन्ट त छ। सो मिन क्याल्कुलेसन गर्नु छ। एक्स बारको फर्मुला थाहा छ हामीलाई, ए प्लस समेसन यु बाई एन इन्टु एच। एचले मल्टिप्लाई गरिदिन्छौँ। एचले मल्टिप्लाई भएकोले गर्दा त ए को भ्यालु कति छ? एजुम मिन कति लिएको छ हजुर? 20 प्लस समेसन यु कति छ? समेसन यु -6 अपन एन 6 इन्टु एच को भ्यालु 2 भनेपछि 18 आयो। मिन चाहिँ 18, मिन को भ्यालु 18, एक्स बार को भ्यालु 18। यसै गरी वाइ बार को भ्यालु बी प्लस समेसन भी इन्टु के। ल समेसन भी इन्टु के, यसको भ्यालु क्याल्कुलेसन गर्नुहोस् त। बी को भ्यालु कति लिएको छ हामीले? 10 प्लस 0 बाई 6 इन्टु 2 भनेपछि यसको आन्सर आयो 10। अब होइन, अब रिग्रेसन इक्वेसन अफ वाइ अन एक्स इज के छ फर्मुला? वाइ एन एक्स को फर्मुला, वाइ एन एक्स इज हामीलाई थाहा छ फर्मुला, वाइ माइनस वाइ बार बी बाई एक्स, एक्स माइनस एक्स बार, एक्स। ल भ्यालु सब्स्टिट्युट गरौँ तब। वाइ माइनस वाइ बार को भ्यालु, वाइ बार को भ्यालु कति? 10। बी वाइ एक्स को भ्यालु, बी वाइ एक्स को भ्यालु 0.5 छ होइन। एक्स माइनस एक्स बार को भ्यालु 18। हजुर तपाईं र मेरो मिनमा चाहिँ फरक आयो नि। के? पहिला मैले अर्कै मेथडबाट गरेछु हैन। कति मिन आयो? मेरो एक्स मिन चाहिँ 20 आएको छ अनि वाइ मिन चाहिँ 8 आएको छ। अनि एक्स मिन कसरी 20 आउँछ? एक्स मिनमा तपाईले यु 0 आउनु पर्यो नि त। यु टोटल यु त 0 छैन। यदि यो 0 आएको छ सर, मैले सेल्सलाई एक्स मानेर गरेको। सर मेरो पनि त्यस्तै आज हामीले सेल्सलाई एक्स गरेको छ सर अनि प्रमोसन एक्सपेन्सेसलाई वाइ गरेको छ त कति आएको छ? एक्स मिन चाहिँ 20 आएको छ, एक्स बार चाहिँ 20 आयो अनि वाइ बार चाहिँ 8 आएको छ। 20 कसरी आउँछ त? मिन एकचोटि तपाईको ल त्यो मेथड नगरेर एकचोटि सिधै जोड्नुस् त। टोटल एक्स भनेको कुन मानेको छौं हामीले? हामीले वाइलाई सेल्सलाई वाइ सपोज गरेको छौं है। त उल्टो भनिदिनु भयो नि तपाईले ए र बी को भ्यालु। ए को भ्यालु कति आएको, कति लिएको छ भन्नुस् त। उल्टो मैले लेखिदिएँ होला त्यहाँ। ए भी होइन, ए भनेको त्यहाँ अर्कै होला। त्यहाँ हामीले यसरी लेखेको छ, एकचोटि हेर्नुस् त। किम हामीले मिस्टेक गरेको होला त्यहाँ ए र बी को भ्यालु लेख्नको लागि। हामी यहाँ बीचमा म रफ गर्छु।
भी भनेको कति हो y माइनस b कति ल्याएको छौँ 20 20/2 है र u भनेको x माइनस a को भ्यालु 10/2 त यहाँनिर u भयो तपाईँको 10 के अरे जुन मिन a भयो 10 त्यहाँ करेक्सन गर्नु होला एक्चुअली मैले लेख्दिएँ a भनेको 10 b भनेको 20 h भनेको 2 k भनेको 2 यो चेन्ज गर्नुहोस् त यसरी a को ठाउँमा 10 लेख्नु होला र b को ठाउँमा 20 लेख्नुहोस् त किनभने यो त a हो नि यसलाई a लिन्छौँ यसलाई b लिन्छौँ नि त ल त a को भ्यालु भयो हाम्रो 10 र यो ठिक छ 10 र यो कति हुने भयो 8 भयो त्यसो भए र b को भ्यालु 20 छ त्यो भयो 28 र 20 अब ठिक छ यो भयो तपाईँको 20 र यो भयो 8 ल गुड भेरी गुड यो करेक्सन गरेकोमा ल अब हेर्नुहोस् त्यो यसले मिस्टेक किन भइरहेछ बारम्बार भन्दाखेरि हामीले के गर्यौँ सुरुमा y लेख्दियौँ त्यसपछि x लेख्दियौँ प्र्याक्टिस हामीले x y को तर yx लेखिरहे झुकिरहेछौँ त्यही भएर अब तपाईँहरूले यो सल्युसन गर्दा नि सेल्सलाई पहिला x नै लेखिदिनुहोस् यहाँ त्यसपछि y लेख्नु होला x भनेको सेल्सलाई डाटालाई माथिको तलको माथि लेखेर गरिदिनु होला सेकेन्ड डाटा जुन प्रमोसनल एक्सपेन्सेस छ नि हो त्यसलाई यहाँ लेख्नु होला र y भनेको सेल्सलाई यहाँ लेख्दा मिस्टेक हुने चान्सेस हुँदैन यसरी जुन हामीले मिस्टेक गरिरहेछौँ त्यो चाहिँ हुँदैन अब y इक्वल्स टु यो 20 यता राखौँ प्लस 0.5x माइनस 4 और y इस्टिमेट भ्यालु कति हुने भयो 16 प्लस 0.5x यति आएको छ इक्वेसन हाम्रो कति आयो त हेर्नुहोस् y इक्वल्स टु यही नै आउँछ हैन y इक्वल्स टु 16 प्लस 0.5x है त ल यो भयो अब which is the required यो क्वेसन के सोधेको छ त्यसको रिक्वायर्ड लेख्दिउँ which is the estimating equation which is the required क्वेसन अनुसार है त which is the required equation estimating equation that describes the effect if क्वेसन के लाइन लेखिरहेको छु promotional expenses on sales भनेपछि हामीले यो लाइन लेखिरहेको छौँ है यो क्वेसन सोधेको छ नि जस्तै तपाईलाई म यहाँनिर शेयर गर्छु यो ल हेर्नुहोस् त यो लाइन लेखिरहेको थियौँ हामीले डिस्क्राइब गर्न भनेको छ नि त हामीले के लेख्यौँ which is the required estimating equation that describes the effect if promotional expenses is on sales यहाँसम्मको आन्सर भयो डेभलप भनेको छ हामीले इक्वेसन डेभलप गरिसक्यौँ अब हामीलाई एक्सपेक्टेड सेल्स एस्टिमेट गर्नु छ कस्तो अवस्थामा एक्सपेन्सेस 20,000 भएको अवस्थामा त 20,000 लाई हामीले 20 लेखिदिन्छौँ हेर्नुहोस् 20,000 लाई के लेखिदिन्छौँ 20 है ल बोर्डतिर हेर्यौँ बोर्ड आइसकेको छ नाउ अब हामीलाई y को भ्यालु इस्टिमेट गर्नु छ फर x कति छ x तपाईको 20 छ 20 x को भ्यालु त 00 मा छ 1000 20,000 लाई हामीले 20 लेख्छौँ बुझ्नुभयो किन अब y इस्टिमेट को भ्यालु कति छ 16 प्लस 0.5 x भनेपछि 16 प्लस 0.5 इन्टु x को भ्यालु 20 है त कति भयो 26 तर y को भ्यालु केमा छ इन लाखमा छ 26 त इन 00000 अर्थात् अब रिक्वायर इस्टिमेट अफ सेल्स कति हुने भयो त 26 लाख त अब हामीले यहाँनिर भन्न सक्छौँ यसको भयो तपाईको 26 लाख भयो है त
the expected sales, the require expected sales equals to rupees 26 lakh. 26 lakh if promotional expenses is promotional expenses is rupees 20,000. Promotional expenses is rupees 20,000. त भयो, बुझ्नुभयो यो? अब त्यसपछि सोधेको छ नम्बर ई मा, क्वेसन नम्बर ई मा सोधेको छ एक्सप्लेन द मिनिङ अफ इच प्यारामिटर अफ द इक्वेसन. हरेक प्यारामिटर, इक्वेसनको प्रत्येक प्यारामिटरको भ्यालु हामीले इस्टिमेट गरौँ. हाम्रो यहाँनिर कति भयो, इस्टिमेट कति भयो त? वाइ इस्टिमेटको आन्सर कति आयो एकैछिन मैले नोट गरिरहेको छु. वाइ इस्टिमेटको आन्सर हाम्रो भयो यहाँ 26 लाख हैन, 26 लाख 26 लाख भयो. ठिक छ. अब चाहिँ मिनिङ चाहिँ एक्सप्लेन गर्न भनेको छ. अब मिनिङ एक्सप्लेन गरौँ त. नम्बर ई मा यो बी को भ्यालु कति छ? बीवाईएक्स को भ्यालु कति आयो हाम्रो भन्नुस् त? बीवाईएक्स को भ्यालु कति छ? जस्तै इक्वेसन कति आयो हाम्रो? वाइ इस्टिमेट कति छ? हेयर वाइ इक्वेसन भनेको हाम्रो कति छ? कति क्याल्कुलेट गर्यौं? 16 प्लस 0.5x हैन त. हेयर ए को भ्यालु 16 एन्ड बी को भ्यालु 0.5 छ. ल हेर्नुस्, बी इक्वल्स टु 0.5 मिन्स यो रेट अफ चेन्ज हो है. बी भनेको रेट अफ चेन्ज मिन्स द्याट यो बी को भ्यालु केमा छ? यो रेट अफ चेन्ज केमा छ? लाखमा छ. यो रेट अफ चेन्ज हो. के को रेट अफ चेन्ज? रेट अफ चेन्ज इन सेल्स वेन 1 युनिट प्रमोसनल एक युनिट यदि प्रमोसनल एक्सपेन्सेस हामीले बढाइरहेछौँ भने यो के अरे सेल्समा कतिको वृद्धि हुन्छ? 0.5 लाखको वृद्धि हुन्छ. इट मिन्स द्याट एज यसरी यसलाई यसरी लेखौँ. If the promotional expenses, it means that if the promotional expenses is rupees 1 भनेको 1000, 1 युनिट भनेको 1000, then expected sales promotional expenses is increased by rupees 1000, then the sales is also increased by 0.5 lakh. 0.5 50,000ले बढ्छ भन्ने कुरो बुझिन्छ. एक युनिट यसको 1000 प्रमोसनल एक्स को भ्यालु बढ्दा वाई को भ्यालु 0.5 ले बढ्छ भन्ने बुझिन्छ. रेट अफ चेन्ज हो यसको मिनिङ. अल्सो अब ए को भ्यालु 16 भनेको अर्थ 16 मिन्स द्याट ए को भ्यालु एक्स को भ्यालु 0, एक्स भ्यालु भनेको नो एक्सपेन्सेस प्रमोसनल एक्सपेन्सेस, 0 भनेको 0 प्रमोसनल एक्सपेन्सेस. त लेख्छौँ इफ promotional expenses, if there is no promotional expenses, if there is no promotional expenses, promotional expenses हामीले गरिरहेको छैनौँ भने then त्यसपछि सेल्स इज कति हुन्छ? सेल्स promotional expenses छैन भने expected sales will be
सेल्स इज कति हुन्छ 16 लाख 16 लाखको एक्सपेक्टेड सेल्स 5वटा जिरो राखिदिनुहोस् अथवा लाख लेखिदिनुहोस् यसको मिनिङ यो भयो यो जिरो हुँदा बेलाको यो भ्यालु चाहिँ एक्सपेक्टेड सेल्स भयो यो भनेको 1 युनिट एक्सको वृद्धि हुँदा वाइमा 0.5 युनिटले इन्क्रिमेन्ट हुन्छ भन्ने कुरो बुझिन्छ यसरी हामीले इन्टरप्रिटेसन गर्न सक्छौँ बुझ्नुभयो ल अब यो हामीले क्वेसन सल्युसन गरिसक्यौँ अरू कुनै क्वेसन्स तपाईँहरूले गर्नुभएको नजाने क्वेसनहरू छ कति नम्बरसम्म मैले होमवर्क दिएको थिएँ तपाईँहरूको यो बुकमा नदिएको र ओल्ड क्वेसनमा 14 नम्बर 15 नम्बर र 16 नम्बर छ यो तीनवटा क्वेसन मिसिङ केही रङ अब्जर्भेसनको करेक्सन सम्बन्धी छ यस्तो क्वेसन एउटा सल्युसन गर्नु होला यसो 14 नम्बर मेरो मिलेन सर ल 14 कै सल्युसन गरौँ त्यसो 14 को करेक्सन गरौँ है त क्वेसन नम्बर 14 कै सल्युसन गरौँ हुन्छ ल हेर्नुहोस् क्वेसन नम्बर 14 को के भनेको छ यहाँ नम्बर 14 मा computing while calculating the correlation coefficient between two variables x and y 8 पेयर भनेको n को भ्यालु 8 छ यहाँ दिएकै छ observation obtained from following result यो डाटा यसरी रिजल्ट obtain गरिएको छ यो होल स्क्वायर हो है यो y स्क्वायर अनि यो x स्क्वायर दिएको छ अनि it was however later discovered at the time of checking that the computer had copied down two pair यसरी यो चाहिँ यो रङ कपिड गरेर रङली रिकर्डेड यसरी गरिएको छ र यो अनुसारले यो डाटा क्याल्कुलेट भएको छ क्याल्कुलेसन गरिएको छ तर हुनुपर्ने करेक्ट भ्यालु चाहिँ यो हुनुपर्ने हामीलाई के गर्नु छ जति पनि क्याल्कुलेटेड सम यहाँनिर क्याल्कुलेट गरिएको छ क्याल्कुलेटेड सम छ यी सम्पूर्ण क्याल्कुलेटेड समलाई बाट यो रङ घटाएर करेक्ट यो रिप्लेस गरिदिन्छौँ करेक्ट यो राखिदिन्छौँ करेक्ट राखेर यो सम्पूर्ण क्याल्कुलेसन यसरी क्याल्कुलेट यो जे दिएको छ सबै क्याल्कुलेट गरिदिन्छौँ यति हो म यहाँ तपाईहरुलाई क्वेशन नम्बर 14 मा करेक्सन मात्र गर्दिन्छु हुन्छ करेक्सन गर्दिन्छु त्यसपछि उपयुक्त फर्मुलाहरु तपाई राख्नु होला र क्याल्कुलेसन गर्नु होला है ल त हुन्छ नभए टाइमले भ्याउँदैन आजको यो त्यही भएर म छिटछिटो यसको आन्सर म गर्दिन्छु त अहिले यो कहिलेको क्वेशन हो यो टियु क्वेशन नम्बर 14 को सल्भ गर्दैछौँ यो टियु 2061 सेकेन्ड क्वेशन नम्बर 11 क्वेशन नम्बर 11 को ल हेर्नुस् त यो के दिएको छ भन्दाखेरि सल्युसन हेर्नुस् त यहाँनिर गिभेन इन्फर्मेसन लेख्नुस् त के दिएको छ यन दिएको छ सिधै करेक्सन गरौँ नि त करेक्सन अफ गिभेन नलेखौँ सिधै करेक्सन पनि गर्दा भयो करेक्सन अफ क्याल्कुलेटेड एकैछिन है मैले सेयर गरेको सेयर एक्जिट गरेको छैन ल अब हेर्नुस् त बोर्ड व्हाइट बोर्डतिर आइसक्यौं ल अब करेक्सन गरौँ त ल करेक्सन अफ क्याल्कुलेटेड सम्स यन करेक्ट गरौँ त यन करेक्ट गर्दा यन को भ्यालु तपाईको 8 दिएको छ जसमा दुईटा पेयर रङ छ कुन कुन दुईटा पेयर रङ छ 76 र 56 रङ छ त्यसको ठाउँमा 67 65 आइसकेको छ दुईटा पेयर रङ भयो पछि दुईटा पेयर करेक्ट आइ नै सक्यो त्यही भएर यो रिमेन्स अनचेन्ज्ड यसपछि समेसन एक्स को करेक्सन गर्नुपर्दा समेसन एक्स पुरानो कति दिएको छ 562 जसमा रङ एक्स घटाउँ रङ एक्स कुन कुन हो त 76 माइनस 76 त्यसको ठाउँमा हुनुपर्ने 67 प्लस 67 यसको हिसाब गर्नुस् त कति भयो 544 हुने भयो यसैगरी एक्स स्क्वायर को पनि करेक्सन गर्दियौं एक्स स्क्वायर को करेक्सनमा पुरानो एक्स स्क्वायर कति छ करेक्ट एक्स पुरानो एक्स 39602 मा रङ भनेको 76 को स्क्वायर घटाउँ फेरि 76 को स्क्वायर घटायौं प्लस 67 को स्क्वायर प्लस 67 को स्क्वायर कति हुन्छ टोटल 37028 फाइनल आन्सर 28 त्यसैगरी समेसन y करेक्सन गर्नुपर्दा समेसन y दिएको छ 561 जसमा रङ y कुन कुन छ
56 र 56 र 86 रङ छ, करेक्ट चाहिँ हाम्रो यहाँ 65 र 5 र 68 68 552 552 यसै गरी समेसन करेक्सन वाइ स्क्वायर कति हुन्छ 39815 39815 बाट 56 स्क्वायर 86 स्क्वायर प्लस 65 स्क्वायर 68 स्क्वायर यसरी क्याल्कुलेट गर्नुहोस् त कति हुन्छ यो 38132 फाइनल आन्सर 38132 फाइनल आन्सर भयो। यसै गरी सम अफ एक्स वाइ करेक्सन गर्दा कति छ सम अफ एक्स वाइ यहाँ 39441 बाट रङ एक्स वाइ रङ एक्स वाइ भनेको 76 इन्टु 56 अर्को 76 इन्टु 86 प्लस क्वेसन हेर्दै जानु होला 67 इन्टु 65 प्लस 67 इन्टु यसरी गर्दा कति आउँछ 37560 37560 आउँछ। यो करेक्सन भएको सबै आइसकेपछि बाँकीको अब तपाईँहरूले यही टेस्ट बाँकी अब सबै क्याल्कुलेसन गर्न सक्नुहुन्छ। करेक्ट भ्यालु अफ कोरिलेसन कोफिसियन्ट बनाएको छ, फर्मुला लेखेर क्याल्कुलेसन गर्न सक्नुहुन्छ। खालि करेक्टको इन्फर्मेसन त्यहाँ सब्स्टिट्युट गर्नु होला, यो भ्यालुजहरू सब्स्टिट्युट गर्नु होला। अब डाटा क्वेसनमा दिएको भ्यालु होइन कि अब यनको ठाउँमा यो भ्यालु राख्नु होला, समेसन एक्सको ठाउँमा यो भ्यालु, समेसन एक्स स्क्वायरको ठाउँमा यो, यसरी यी भ्यालुजहरू प्रयोग गरेर दिएको क्वेसन्सको फर्मुला फर्मुला लेखेर सब्स्टिट्युट गर्दा यी भ्यालुहरू सब्स्टिट्युट गरेर क्याल्कुलेट गर्दा करेक्ट आन्सर आउँछ। बुझ्नुभयो त? ल त आज हामी क्लास यही इन्ड गर्छौँ। अब यहीँबाट भोलि पनि यसको कन्टिन्यू गर्छौँ। भोलि हाम्रो सम्भवतः यो कोरिलेसन च्याप्टर कम्प्लिट हुन्छ र त्यसपछि हामी बाइभेरिएट कोरिलेसन एन्ड रिग्रेसन पढ्छौँ। यो कोरिलेसन रिग्रेसन च्याप्टर कम्प्लिट हुन्छ भोलि र त्यसपछिको अर्को हप्तामा जुन बाइभेरिएट मैले भनेको थिएँ नि ठुलो टेबल भएको क्वेसन चाहिँ हामीले सल्युसन गर्छौँ। आजको लागि यति नै राखौँ है त। हस्।